हामी एकैचोटि आज सबैभन्दा पहिले म स्क्रिप्चबाट सुरु गर्न चाहन्छु सबैभन्दा हामी युनाको पुस्तक जाउँ युन्नाको पुस्तक एक स्वरले भन्छ उहाँको अनुग्रहको पूर्णत्वबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ किनकि व्यवस्था मसद्वारा दियो अनुग्रह र सत्यता चाहिँ क्रिस यसोद्वारा आइए सबैले भन्नुहोस् आमेन यहाँ बाइबलले भन्छ हामीले अनुग्रहको पूर्णताबाट एउटा अनुग्रहमाथि अर्को अनुग्रह बाइबलमा प्रभु यसुको बारेमा जब हामी हेर्छौँ उहाँलाई जहिले पनि अनुग्रह भन्ने शब्दले सम्बोधन गरिएको छ अनि यहाँ तपाईँले पाउनुहुन्छ अनुग्रह र सत्यता चाहिँ क्रिस यिसुबाट आए अनुग्रहलाई मान्छेले सिद्धान्तको रूपमा लिएको कारणले गरेर एउटा यो एउटा डक्ट्राइन या एउटा टिचिङ भन्ने तरिकाले ल्याएको कारणले गर्दा देयर आर सो मेनी कन्फ्युजन अनि कन्ट्रडिक्सन तपाईँले पाउनुहुन्छ तर अनुग्रह चाहिँ कुनै पनि टिचिङ पनि होइन शिक्षक पनि होइन या कुनै पनि होइन ग्रेस इज द पर्सन अफ जिजस क्राइस्ट सबैले भन्नुहोस् न आमेन ख्रिस येसुको व्यक्तित्व अनुग्रह हो त्यसैले गर्दा कोही मान्छेले तपाईँलाई अनुग्रहको शिक्षा भन्दैछ भने होइन अनुग्रहको शिक्षा होइन अनुग्रह ख्रिस हुनुहुन्छ किनभने अनुग्रह र सत्यता चाहिँ ख्रिस यशुबाट आए अनि प्रभु प्रेसु हाम्रो बिचमा अनुग्रहको पूर्णत नाप अनुसार हामी म प्रकट गर्नुभएको छ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ अर्को भाषाबाट अनुग्रहलाई दिव्य शक्ति भनिन्छ के भनिन्छ अरे दिव्य शक्ति भनिन्छ अनुग्रह भनेको एउटा दिव्य शक्ति जुन शक्ति चाहिँ म त्यसलाई के भन्छ डिभाइन पावर जुन अलौकिक शक्तिलाई अनुग्रह भनिन्छ जब हामी प्रभु प्रविसीभित्र छिर्छौँ प्रविसीभित्र छिरेपछि हामी सधैँ उहाँको शक्ति प्राप्त गर्छौँ अनि ग्रेस अर्को भाषा तपाईँले डिफाइन गर्दाखेरि अनडिजर्भ फेभर भनेको चाहिँ जुन कुरा तपाईँ योग्यको हुनुहुन्न तपाईँलाई दियो भने त्यसलाई अनडिजर्भ फेभर भन्छ दिनुलाई चाहिँ अनडिजर्भ फेभर अनअनफेभर जुन कुरा तपाईँले आफ्नो धनले कमाउन सक्नुहुन्न अनमेरिटेड फेभर यु नट डिजर्भ टु बी ब्ल्यास हामी साँच्चै योग्यको होइन आशिष पाउनको हामी योग्य के हो थाहा छ डिस्ट्रक्सन हाम्रो योग्यता हो हाम्रो हामी पापमा डुब्नु योग्यता हो अन्तिम नरकमा जानु हाम्रो योग्यता हो तर प्रभु प्रभुशुलाई धेरै धन्यवाद हामी अयोग्य भए तापनि तर उहाँले हामीलाई योग्य ठहराउनु भयो त्यसलाई अनुग्रह भनिन्छ त्यसैले गर्दाखेरि हामीले प्रभु यशुको अनुग्रहमाथि हामीले अनुग्रह पाएका छौँ ग्रेज आफ्टर ग्रेज भनेको चाहिँ अनुग्रहमाथि अनुग्रह हामीले एउटा अनुग्रह मात्र पाएको छैनौँ तर अनुग्रहमाथि अनुग्रह पाएका छौँ परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु हामीले एउटा मात्र अनुग्रह होइन तर अनुग्रहमाथि अनुग्रह पाएको छौँ भनेको शक्तिमाथि हामीले शक्ति पाएका छौँ प्रिया विश्वासीलाई जब हामी विश्वासी विश्वास गऱ्यौँ नि प्रभु यशुमा विश्वास गरे पछाडि हामीलाई उहाँले विजय मात्र बनाउनु भएन तर विजय भन्दा व्रत बनाउनु भयो सबैले भन्नुहोस् त आमेन हामीले मागेको या चिताएको भन्दा उहाँले व्रत रूपमा उहाँले काम गर्नुहुन्छ त्यसलाई भन्छ ग्रेस प्रभु यस्वले जब काम गर्नुभयो नि उहाँले संसारमा उहाँको उहाँको मिनिस्ट्रीमा उहाँले जब सेवा गर्नुभयो नि सेवा गर्दाखेरि नि प्रभु यस्वले अनुग्रहद्वारा सबै काम गर्नुभयो उहाँ दयाले बरिनुभयो मानिसहरू चङ्गाइ पाउने योग्यको थिएन तर उहाँ दयाले भरेर उहाँले काम गर्नुभयो मानिसलाई कृपा गर्नुभयो मानिसलाई अनुग्रह गर्नुभयो त्यति मात्र होइन जब उहाँले सेवा गर्नुभयो नि जब उहाँले पाँचवटाजना मानिसलाई खुवाउनु भयो प्रभु यीश्वरले भन्नुभएन तिमीहरूको दुधे आन्द्रा भोरिन्जाल मात्रै खाऊ र जाओ उहाँले भन्नुभएन तर उहाँले जब पाँचवटा रोटी र दुईवटा माछालाई परमेश्वर पितालाई धन्यवाद दिएर जब उहाँले वृद्धि गर्नुभयो नि तिनीहरूले भरपेट खाएको छ इङ्ग्लिसबाट भन्छ दे इट एस मच एज दे वन्ट भनेको चाहिँ चाहना जति थियो नि चाहना भनेको चाहिँ मर्ने गरी खायो भने उनीहरूले जति उनीहरूलाई मन पर्थ्यो त्यति उनीहरूले खाएको छ भरपेट खाएको छ अनि त्यति मात्र होइन बाह्र डाँला उब्रेको छ प्रिया परमेश्वरले हामीलाई नै हामीलाई एउटा सफलता मात्र होइन तर सफलतामाथि सफलता दिनुभएको छ आमेन हामीलाई विजय मात्र होइन तर विजयभन्दा उहाँले बढ्ता बनाउनु भएको छ तपाईँले मागेको मात्र होइन तर मागे तापनि तपाईँको सोचमा जुन ठुलो कुरा थियो नि त्यो पनि परमेश्वरले तपाईँलाई सिडिनली बाउन्डली भनेको चाहिँ त्योभन्दा बढी मात्रामा परमेश्वरले तपाईँलाई दिनुहुन्छ त्यसैले गर्दा हाम्रो हरेक दिन हामीले अनुग्रहबाट सुरु गर्नुपर्छ आमेन हरेक दिन प्रभुलाई तपाईँले अनुग्रह माग्नुहोस् फर इक्जाम्पल आज तपाईँ चर्च आउँदै हुनुहुन्छ प्रभु मलाई अनुग्रह गर्नुहोस् आज मन्डलीमा म केही कुरा सिक्न सकेको हौ oh, भनेर तपाईँले अनुग्रह माग्नुहोस् त इभन तपाईँको मैले बोलेको वचन तपाईँले दिमागले बुझ्नु नसके तापनि परमेश्वरले तपाईँलाई यस्तो बुद्धि र ज्ञान दिनुहुन्छ जुन पास्टरले बोलेको वचन नि त्यस्तो कठोर भए तापनि तर अनुग्रहको शक्तिले बुझ्ने सम शक्ति परमेश्वरले दिनुहुन्छ अनि तपाईँको हृदयमा उहाँले प्रस्ताव ल्याइराख्नुहुन्छ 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 हिजो मनताले सेयर गर्दै थियो उसलाई मलाई कस्तो खुसी लाग्यो सी फाउन्ड ग्रेस इन द आइस अफ गाड परमेश्वरको नजरमा मन्ताले अनुग्रह पायो प्रिय हामीले अनुग्रह प्राप्त गर्नुपर्छ जसरी नुहाले परमेश्वरको आँखाको अगाडि उसले अनुग्रह पायो त्यसरी नै आज ख्रिस यसुको कारणले गर्दा उहाँको खातिर उहाँको कारणले गर्दा आज परमेश्वर पिताबाट हामीले अनुग्रह पाएका छौँ त्यसैले गर्दा तपाईँले काम गर्दै हुनुहुन्छ काम गर्दाखेरि तपाईँले अनुग्रह माग्नुहोस् प्रभु आज म काम जाँदैछु मलाई तपाईँले अनुग्रह गर्नुहोस् तपाईँलाई सुपरभाइजरले तपाईँलाई फेभर गर्छ प्रिय अनि अरू मानिसले प्रश्न गर्छ अ यो नट डिजर्भ टु दिस दिस एन्ड द्याट तपाईँलाई भन्न सक्छ मलाई तँ योग्यको थिइनस् यो काम गर्नको लागि यु डोन्ट ह्याभ एक्सपिरियन्स इनफ तपाईँलाई भन्छ होला तँसँग एक्सपिरियन्स पनि छैन इभन तँसँग नलेज छैन एकाडेमिक नलेज छैन कसरी तैँले पाइस् तपाईँको मुखले जवाफ दिन्छ उहाँको अनुग्रहको कारणले म प्रभ सधैँ अनुग्रह माग्छु प्रभु यो सियो खाइमा तपाईँलाई अनुग्रह गर्नुहोस् <laughs> मैले प्रत्येक दिन मानिसबाट म फेभर पाइरहेको हुन्छु मभन्दा कति मेरो सिनियर अग्रजहरूसँग म भेला जब भेट हुन्छु एपोइन्टमेन्ट हुन्छ उहाँहरूले भन्नुहुन्छ पास जस्तै तपाईँले यो मिडियाको का सेवा काहीँ कसरी गर्दै हुनुहुन्छ अहिलेसम्म हामीलाई गर्नु आएको छैन तपाईँको इन्फ्लुएन्स यति धेरै छ तपाईँले मानिसको जीवनमा प्रभाव पार्दै भएको छ तपाईँ उमेरमा हामीभन्दा आधी हुनुहुन्छ तपाईँले यो कसरी गर्नुभयो मैले उनीहरूलाई कहिले भनेको छैन उहाँहरूलाई मेरो मैले छाती फुलाएर मैले पढेको थिएँ नागाल्यान्ड गएर म स्कुलमा ट्यालेन्ट थिएँ म बाइबल सधैँ पढ्छु म प्रार्थना जहिले गर्छु मेरो विश्वासी यस्तो छ आई नेभर से लाइक द्याट म कहिले पनि त्यसो भन्दिनँ यति मात्र मेरो कन्क्लुजन पिरियड हुन्छ बाई द ग्रेस अफ गाड हु आई एम उहाँको अनुग्रहले जे छु नि म आज त्यो छु तपाईँको जीवनमा जब अनुग्रहले वृद्धि गर्छ नि त्यो सधैँभरि फल रहिराख्छ म फेरि भन्दैछु जब अनुग्रहले तपाईँको जीवनमा काम गर्छ नि त्यो फल अनन्तको फल हुन्छ जुन फल कहिले पनि नाश हुँदैन तर शरीरबाट निस्केको फल हुन्छ सक्सेस होस् हो या एचिभमेन्ट होस् या प्रमोसन होस् जे पाए त्यो कुरा होस् न त्यो शरीरबाट निस्केको चाहिँ नि क्षणिक भर हुन्छ जुन कुराले तपाईँको जीवनमा परमेश्वरको महिमा देख्दैन त्यस कारणले प्रिया हामी विश्वासको जीवन चाहिँ अनुग्रहले भर्नुपर्छ आमेन अनुग्रहले तपाईँको प्यारेन्टिङ गर्नु गाह्रो भइरहेको छ तपाईँले आफ्नो विल पावर चलाउनु भयो शरीरको शक्ति चलाउनु भयो आफ्नो टिनेजर छोराछोरीलाई कसरी स पर्ने बिग्रिन्छ कि भन्न तपाईँले कतिवटा कुराहरू भन्नुभयो आफैमा फेरि धेरै बिग्रेको तपाईँले पाउनुभयो कसरी किनभने तपाईँले आफ्नो शरीरमा भर गर्नुभयो पावलले भन्छ पावलले के भन्छ भने प्रभुको अनुग्रहलाई परमेश्वरको म अनुग्रहलाई पछाउँदिनँ यदि विश्वासद्वारा धर्मी ठरिने हो भने क्रिस्ट व्यर्थमा मर्नुभयो तपाईँलाई लाग्छ होला व्यवस्था भन्नु बित्तिकै दस आज्ञा र मोसाको मोसाले लेखिएको आज्ञाहरू त्यो होइन शरीरमा यदि तपाईँ भर पर्दै हुनुहुन्छ भने त्यसलाई व्यवस्था भन्छ पावलले त्यही भन्छ प्रभुको अनुग्रहलाई म पन्साउँदिनँ यदि व्यवस्थाद्वारा धर्मी ठरिने हो भने क्रिस्ट व्यर्थमा मर्नुभयो यदि तपाईँ आफ्नो शरीरमा आफ्नो विल पावरमा आफ्नो सामत र शक्तिमा भरोसा गर्नुभयो भने प्रिय अनुग्रहलाई तपाईँले पञ्चाउँदै हुनुहुन्छ पावलले त्यही भन्छ उहाँको अनुग्रहमा म यदि व्यवस्थाद्वारा धर्मी ठरिने हो भने यदि व्यवस्थाद्वारा तपाईँको लाइफ परिवर्तन हुने हो भने क्रिस्ट व्यर्थमा मर्नुभयो नत्र हामी संसारको जस्तै हुन्छौँ संसारले पनि त्यही स्ट्राटेजी फलो गर्छ त्यही प्रिन्सिपल फलो गर्छ तपाईँ पनि यदि त्यो कुरा फलो गर्नुभयो भने भाइ के भन्छ थाहा छ धन्य तिनीहरू जो दुष्टहरूको सल्लाहमै हेर्दैन भनेको चाहिँ संसारको मानिसको काउन्सिल लिँदैन धन्यमा दोष आशिष हो दो त्यो मानिस जो दुष्टहरूको सल्लाहमै हेर्दैन यदि तपाईँले परमेश्वरको वचनमा जे लेखिएको छ त्यो अनुसार तपाईँ हिँड्नुभयो भने तपाईँ धन्याको मानिस हुनुहुन्छ यो ब्रासेट वान एमएन तपाईँ आशिषित हुनुहुन्छ त्यस कारणले गर्दा आफ्नो शरीरमा कहिले पनि नस प्रयास नगर्नुहोस् यो मण्डललाई म भनेर सुधार्छु यो मण्डललाई म माथिबाट प्याच प्याच भन्छु किनभने मलाई थाहा छ यसको बेहुरा यस्तो छ यसको बानी यस्तो छ म यस्तो भन्छु आई नेभर डु द्याट म भन्दिनँ किनभने जति म व्यवस्था प्रयोग गर्छु नि मण्डलीमा पवित्र आत्माको शक्ति र उहाँको अनुग्रह प्रयोग गर्दैन नि झन् धेरै मण्डलीमा विकृति फैलिन थाल्छ झन् धेरै तर परमेश्वरले हेर्नुहोस् त हिजो मनिसबाट मैले कुरा सुनिरहेको थिएँ परमेश्वरले उसलाई कसरी भन्नुभयो दिस इज ग्रेस ए मेन दिस इज ग्रेस यदि मैले भन्ने हो भने सायद कति धेरै गाह्रो हुन्छ होला तपाईँलाई जब परमेश्वरले उहाँको वचनद्वारा तपाईँलाई भन्नुहुन्छ नि उहाँले सबै कुरा राम्रो गर्नुहुन्छ त्यस कारणले के तपाईँ अनन्तसम्म रहने फल तपाईँको जीवनमा फलोस् कि कि रहिरहने फल फलोस् कि कि फलेर फल झरोस् भन्नुहोस् त रहिरहने फल हाम्रो जीवनमा हामी चाहन्छौँ त्यस कारणले गर्दा एभ्री टाइम एभ्री डे एभ्री सेकेन्ड परमेश्वरलाई अनुग्रह माग्नुहोस् तपाईँले आफ्नो पतिलाई सुधार्नु चाहनुहुन्छ तपाईँले आफ्नो सामान शक्ति लाउनुभयो भएन अब छोडिदिनुहोस् किनभने तपाईँले ट्राई गर्नुभयो नि त होइन तपाईँले ट्राई गर्नुभयो भएन अहिलेसम्म छोडिदिनुहोस् यो शरीरको काम पाउले हुन्छ इन माई फ्लाइज डु विल नथिङ गुड आफ्नो शरीरबाट निस्केको काम कुनै पनि राम्रो हुँदैन तर जब पवित्र आत्माबाट निस्किन्छ नि काम त्यसले फल दिन्छ त्यसैले गर्दा अनुग्रह माग्नुहोस् प्रभु मलाई अनुग्रह गर्नुहोस् मेरो पतिलाई कसरी पर्ने हो परमेश्वरले तपाईँलाई ग्रेस दिनुहुन्छ यस्तो तपाईँलाई बुद्धि परमेश्वरले दिनुहुन्छ नि या श्रीमानमा यस्तो माया तपाईँभित्रको जोगाउनुहुन्छ पूर्णेशपतिको प्रेम फेरि पनि पुनर्जीवित हुन्छ फेरि पनि जन्माइदिनु हुन्छ त्यसैले गर्दा अनुग्रह माग्नुहोस् तपाईँ कुरा काट्दै हिँड्नुहुन्छ अर्का कुरा गर्नुहुन्छ त्यो तपाईँलाई थाहा छ यो नराम्रो हो तपाईँलाई थाहा छ प्रभुलाई अनुग्रह माग्नुहोस् प्रभु म सक्दिनँ जन्मकालदेखि सिक्दै आएको कुरा मेरो परिवारले र समाजले मलाई त्यही कुरा सिकाएको मेरो शरीरबाट त्यही बाहिर निस्किरहेको छ तपाईँ नयाँ सृष्टि आत्मामा भए तापनि पुरानो शरीर तपाईँ बास गरिरहेको छ त्यो कुरो आउन सक्छ तर प्रभुलाई तपाईँले अनुग्रह माग्नुहोस् त तपाईँ जस्तै तपाईँ तपाईँ बुहारी नराम्रो भए तापनि तपाईँ तपाईँ छोरी नराम्रो भए तापनि तपाईँ ज्वाइँ नराम्रो भए तापनि तर जब तपाईँले अनुग्रह माग्नुहुन्छ नि ड्रामेटिकली परमेश्वरले तपाईँको हृदयलाई डिस्ट्राक्टली परिवर्तन गर्नुहुन्छ आई आई फाउन्ड मेरो लाइफमा मैले पाएको छु फ्रेङ्कली आई एम नट गुड म्यान म पहिले राम्रो मान्छे होइन म अहिले यो स्थानमा छु नि बाई द ग्रेस अफ गड पहिले मान्छेहरूले भन्थ्यो यसको अन्न त हेर्नु सक्थेन मलाई भन्थ्यो किनभने मेरो अन्न हेरिसक्नु थिएन किन म नराम्रो कुरुप भएर होइन तर म मेरो बानी बेरुवा त्यस्तो छ आइएम फाइटर म एकदम लडाइँ गर्ने नामै मेरो टाइटल थियो अब जस भनेर मेरो नाम राखेको थियो म त्यस्तो मान्छे हो बाई द ग्रेस अफ गड पनि मिसोले मेरो हृदय मेरो शरीर मात्र होइन भने नि अनुग्रहले बाहिरको शरीरलाई मात्र होइन इट ट्रान्सफर्म यो हार्ट एमएन हाललु या तपाईँको भित्र सफ्टवेयर अनुग्रहले परिवर्तन गर्छ अनि घमण्ड भने कहिले पनि आउँदैन त्यसैले पहिलो पत्र पाँचमा तपाईँले पाउनुहुन्छ परमेश्वरले घमन्दीलाई विरोध गर्नुहुन्छ तर नम्रलाई के गर्नुहुन्छ अनुग्रह गर्नुहुन्छ तपाईँले भन्नुहुन्छ मैले गरेर तपाईँले घमण्ड गर्दै हुनुहुन्छ म थप्यो खिस भन्दा पनि म थप्यो मैले गरेर मेरो कारणले भन्दै हुनुहुन्छ तपाईँ घमण्डी हुनुहुन्छ घमण्डी भन्ने बित्तिकै यो होइन प्रिय नत्र घमण्डी होइन तर यदि उहाँको वचन मुताबिक तपाईँको जीवन छैन भने उहाँको वचन वचनअनुसार तपाईँले जिउनुहुन्न भने त्यसलाई घमण्डी भन्छ किनभने वचनअनुसार तपाईँले जिउनु भएन बन भने तपाईँ विनाशमा पर्नुहुन्छ तर वचन अनुसार जिउनु भयो भने तपाईँ नम्र परमेश्वरले तपाईँलाई अझै अनुग्रह गर्नुहुन्छ एमेन नम्रसँगले प्रभुलाई प्रत्येक दिन अनुग्रह माग्नुहोस् आमेन नम्रसँगले प्रत्येक दिन प्रभुलाई अनु अनुग्रह माग्नुहोस् त तपाईँको लाइफ कहाँदेखि कहाँसम्म पुग्छ आमेन पावलले भन्छ क्राइस इज बिकम नो इफेक्ट अन टु यु हुस्टिफाइड बाई द ल युआर फलन फ्रम ग्रेस गलती पाँचको चार प्रभु तिमीहरूको जीवनमा प्रभावकारी हुनुहुन्न इफेक्टिभ हुनुहुन्न यदि तिमीहरू व्यवस्थाद्वारा धर्मी ठरिन चाहन्छौ भने तिमीहरू अनुग्रहबाट तल झरेको छौ एउटा कुरा याद गर्नुहोस् मान्छे नि पाप गर्नु चाहेर पाप गरेको होइन यो कुरा बुझिराख्नुहोस् भित्र उनीहरूको विवेकले भनिरहेको हुन्छ यो गर्नु ठिक होइन तर उनीहरूलाई समाधान चाहेको छ त्यो समाधान के हो अनुग्रहको माथिल्लो स्थानमा जब तपाईँले प्रचार गर्नुहुन्छ उनीहरूलाई राख्नुहुन्छ नि यदि उनीहरू अनुग्रहबाट तल खस्यो भने चाहिँ उनीहरू पापमा फस्छ बुझ्दै हुनुहुन्छ बिकज ग्रेस इज द हायर ग्राउन्ड लेभल हायर छ इफ यु फल फ्रम ग्रेस यु युआर फलिङ फ्रम सिन तपाईँ पापमा झर्दै हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि अनुग्रह प्रभुलाई प्रत्येक दिन माग्नुहोस् प्रत्येक दिन तपाईँले माग्नुहोस् जब तपाईँले अनुग्रह माग्नुहुन्छ जब तपाईँ अनुग्रहमा वृद्धि हुनुहुन्छ नि वा तपाईँको लाइफ सो ब्लासेड हुन्छ आ मेन तपाईँको लाइफ सो फ्रुटफुल हुन्छ मैले अघि नै भने अनुग्रह कुनै पनि सिद्धान्त होइन अनुग्रह भनेको यसोको व्यक्तित्व उहाँको शक्ति दिव्य शक्ति हो जुन शक्ति हाम्रो जीवनमा हामीलाई प्रत्येक दिन चाहिन्छ त्यो शक्ति हाम्रो जीवनमा प्रत्येक दिन चाहिन्छ पावलले यहाँनिर मैले यहाँ माथि लिएको छुइनँ तर पावलले तपाईँले दोस्रो कुरन्ती तपाईँले बाह्रको नौमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ म एनकेजिबी भर्सन पढ्छु मलाई एकदम मन पर्यो यहाँ एनकेजिबी भर्सनले भन्छ माई ग्रेस इज सफिसियन्ट फर यु फर माई स्ट्रेन्थ इज मेड पर्फेक्ट इन युवर विकनेस मेरो अनुग्रह तेरो लागि प्रशस्त छ मेरो शक्ति तेरो दुर्बलतामा सिद्ध हुन्छ सबैले भन्नुहोस् त आमेन पावल कमजोरी भयो तर प्रभुले भन्दै हुनुहुन्छ माई ग्रेस इज सफिसियन्ट टु यो मेरो अनुग्रह तेरो लागि अलिकति होइन मेरो अनुग्रह तेरो लागि कति छ प्रशस्त छ प्रशस्त अनुग्रह छ प्रिय प्रभुलाई कम कुरा नमाग्नुहोस् डेयर टु आक्स बिग थिङ हिम्मत गर्नुहोस् परमेश्वरलाई ठुलो कुरा माग्नको लागि किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ आमेन हृदय ठुलो बनाउनुहोस् हृदयलाई छाती बढाउनुहोस् इलाकाहरू तन्काउनुहोस् उहाँलाई अनुग्रह कुरा माग्नुहोस् ठुलो कुराको परमेश्वरबाट अपेक्षा गर्नुहोस् विलियम क्यारीले भन्छ एक्स बिग थिङ फ्रम गड एक्सपेक्ट बिग थिङ फ्रम गड परमेश्वरसँग एक्सपेक्ट गर्नुहोस् उहाँसँग ठुलो कुरा माग्नुहोस् ठुलो कुरा सानो कुरा होइन ठुलो कुरा बिकज हिज ग्रेस इज सफिसियन्ट टु यु हिज स्ट्रेन्थ इज मेड पर्फेक्ट इन हिज इन युर विकनेस तेरो दुर्बलतामा के तपाईँलाई लाग्छ म दुर्बल छु मलाई पढ्नु आउँदैन पढे पढ्नु आए तापनि दिमागले बिर्सिहाल्छ म छिटो भुल्ने मान्छे भुलिहाल्छु तपाईँलाई लाग्छ ममा दुर्बल छ शरीरमा काम गर्न सक्दैन मेरो सोचले काम गर्न सक्दैन मेरो मेमोरी क्यापेसिटी लो भएको छ तपाईँलाई लाग्छ शरीर दुर्बलता भएको छ जे कुरा होस् तपाईँलाई लाग्छ प्रभुलाई अनुग्रह माग्नुहोस् जब तपाईँले प्रभुलाई अनुग्रह माग्नुहुन्छ नि तपाईँको दुर्बलतामा उहाँको अनुग्रह सिद्ध छ उहाँको शक्ति छ प्रिय रमाउनुहोस् खुसी हुनुहोस् तपाईँ पाउलले भन्छ अनि अनि पाउलले के भन्छ म आफ्नो दुर्बलतामा नै गौरव गर्छु तर आज मान्छेहरू के छ आफ्नो दुर्बलता छ भने निराशा हुन्छ मेरो यो दुर्बलता छ मलाई गाउनु आउँदैन मलाई भन्नु आउँदैन मलाई माथि गएर उभिनु आउँदैन डर लाग्छ मलाई मेरो एसाइन्मेन्ट माथि गएर ब्रोडकास्ट गर्नु मलाई डर लाग्छ मेरो साथीहरू त्यस्तो तगडा स्मार्ट ट्यालेन्ट छ म भने मुर्खा लाटा गोकर्ने मै हो तपाईँलाई त्यस्तो लाग्छ रिजोआस काममा सबभन्दा ल्वाथेँ म नै छु काममा सबभन्दा नर्खटेँ म नै छु फ्रम टुडे तपाईँको विकनेसमा रमाउनुहोस् नेपालीबाट एकजनालाई पढिदिनुहोस् त कसले नेपाली राम्रो सुरिलो भएको छ कहिले कसो स्वर छ भने मेरो जस्तो मात्रै पढिदिनुहोस् है त्यो पढिदिनुहोस् न दोस्रो कोन्टी बाह्र नौ र दस पढिदिनुहोस् त

जब म दुर्बल छु तब म शक्तिशाली छु तर यदि संसारको प्रिन्सिपलमा के हुन्थ्यो म शक्तिशाली छु त्यसरी म शक्तिशाली छु भन्छ हो किन भन्नुहोस् त म बलियो छु त्यस कारणले म बलियो छु त्यो भएर संसार र बाइबल उल्टो छ प्रिया तपाईँ जस्तै शक्तिशाली हुनुहुन्छ भने परमेश्वरको नजरमा तपाईँ दुर्बल हुनुहुन्छ प्रिय त्यही भएर एक्सेप्ट गर्नुहोस् तपाईँको विकनेसलाई एक्सेप्ट गर्नुहोस् तपाईँले आफूलाई नछल्नुहोस् तपाईँको श्रीमान श्रीमती सम्बन्धमा तपाईँ जे हो सो बताउनुहोस् नराम्रो कुरा छ भने नलुकाउनुहोस् एक दिन विस्फोटन हुन्छै हुन्छ यदि विस्फोटन भयो भने नि हिरासीमा र नागा बग त्यो त्यो पड्केको बम जस्तो हुन्छ कहिले पनि त्यहाँनिर हरिया आउँदैन मरुभूमि हुन्छ त्यो कारणले तपाईँ जे <laughs> <भाएग> छ <जीछा>। बी <laughs> अनेस्ट एमएन जे हो त्यो म जे हो त्यो म अरूलाई नाटक गर्न आउँदैन नौटङ्की गर्न आउँदैन मलाई म जे हो त्यो हो मेरो दुर्बलतामा तपाईँले मलाई एक्सेप्ट गर्नुहोस् या मेरो बलियोमा मलाई घृणा गर्नुहोस् मलाई मलाई के लाग्दैन म जस्तो छु त्यस्तो म मान्छेलाई रुवाउनु होइन मलाई हँसाउनु मन लाग्छ आ मेन आफ्नो दुर्बलतामा तपाईँ रमाउनुहोस् आई नो वी आर नट पर्फेक्ट एभ्री टाइम आइ एम सेङ दिस कोही मानिस सिद्ध छैन प्रभु प्रभुसु बाहेक संसारमा मात्र प्रभु युष हुनुहुन्छ त्यही कारणले गर्दा हामीसँग दुर्बलताहरू छ खुसी हुनुहोस् पावरले यस्तो मेरो दुर्बलता नै म खुसी हुन्छु एमएन दुर्बलतामा खुसी हुनुहोस् किनभने जब तपाईँ बाइबलले के भन्छ लेट द विक सेस एम स्ट्रङ यहाँ बाइबलले भन्दैन लेट द स्ट्रङ सेस एम स्ट्रङ भन्दैन लेट द विक सेस प्रभुले जहिले पनि जो व्यक्ति अनिस हुन्छ नि उहाँको दृष्टिकोणमा र प्रभुलाई भन्छ नि त्यो व्यक्तिले जहिले पनि फेभर पाइरहेको हुन्छ म त प्रभुलाई प्रार्थना गर्छु प्रभु मेरो रिसाउने बानी छ मलाई अनुग्रह गर्नुहोस् डाइरेक्ट भन्छु परम प्रभुलाई अहिले होइन पहिले आइमेन <laughs> उठ्नु त उठ्छ मलाई रिस तर रिस गर्छु म क्रोध चाहिँ गरिहाल्दिनँ आमेन त्यस्तै त्यो कारणले गरेर प्रभुलाई जहिले पनि अनुग्रह माग्नुहोस् तपाईँको दुर्बलतामा उहाँको अनुग्रह सिधा छ सा उहाँको सामात कतिखेर बक्स थाहा छ जब तपाईँ विक हुँदाखेरि प्रभुलाई भन्नुहोस् म विक हुँदाखेरि तपाईँको शक्ति ममा पर्याप्त छ पृत पावलले परमप्रभुसँग सधैँ अनुग्रह मागी बस्थे प्रत्येक दिनमा त्यस कारणले परमेश्वरको अनुग्रहको कारणले गरेर उसले न्युट्रस देन वान थर्डभन्दा धेरै पुस्तक उसले लेखेको छ हाम्रो लाइफ आज यदि तपाईँले अनुग्रह प्रत्येक दिन माग्नुभयो भने तपाईँको लाइफ यस्तो परिवर्तन हुन्छ तपाईँ नम्र हुनुहुन्छ आमेन तपाईँ नम्र हुनुहुन्छ जब नम्रतापूर्वक तपाईँ जीवनमा अगाडि बढी राख्नुहुन्छ नि परमेश्वर त परमेश्वरले तपाईँलाई अनुग्रह दिइराख्नुहुन्छ दिइराख्नुहुन्छ दिइ राख्नुहुन्छ भनेको त्यही हो आफूसँग आफूसँगसँग दुर्बलता तर प्रभुलाई भन्छ म राम्रो छु म यस्तो छु म उस्तो छु मानिन भने त्यस्तो छु भनिरहेको हुन्छ प्रभुलाई अनुग्रह माग्नुहोस् आ मेन प्रभुलाई अनुग्रह माग्नुहोस् रोमेको पुस्तक पाँचको हामी बिचमा जाउँ त रोमीको पुस्तक पाँचको बिसले भन्छ व्यवस्था आयो र अपराधको वृद्धि भयो तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसै गरी यसो ख्रिश हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनमा राज्य गरोस् यहाँ हेर्नुहोस् तपाईँले जब व्यवस्था आयो अपराधको वृद्धि भयो तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो एकचोटि राम्रै हेर्नुहोस् त यो वचन जब व्यवस्था आयो भनेको चाहिँ मैले भने आजसम्म भनिरहेको छु दस आँखा मात्रै भनेको होइन जब व्यवस्था आयो अपराधको वृद्धि भयो लु अहिलेसम्म तपाईँलाई म प्रश्न गर्छु तपाईँको बुढाबुढीमा ठाकठुक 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 ठाक ठुक ठाकठुक पर्दाखेरि तपाईँले निर्णय गर्यो गर्नुभयो प्रभु आजको दिनदेखि मेरो श्रीमतीलाई म यति प्रेम गर्छु यति प्रेम गर्छु शरीरमा त्यो चाहिँ व्यवस्था हो शरीरमा जब तपाईँले भर परेर गर्नुभयो दुई सेकेन्ड तिन सेकेन्ड त माया गर्नुहुन्छ माया लाग्छ तर एक घन्टा पछाडि फेरि ठाङठाङ ठुङठुङ ठाङाङ ठुङुङ अनि तपाईँलाई प्रश्न लाग्छ अरे मैले प्रार्थना पनि गरेको त म माया गर्छु प्रभु भनेर मैले डेडिकेट गरेको त किन यस्तो भयो किनभने तपाईँले आफ्नो शरीरमा तपाईँले सुरु गर्नुभयो आफ्नो शरीरमा तपाईँले सुरु गर्नुभयो तपाईँले भन्नुभयो आजदेखि मेरो छोरीलाई म माया गर्छु हप्काउँदिनँ घृणा गर्दिनँ आजदेखि म यो कुरा खाँदै खाँदिनँ नखाने कुरा यो म खाँदै खाँदिनँ एक हप्ता खानुहुन्न दुई हप्ता पछाडि फेरि तल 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 लाग्नु थाल्छ फेरि तपाईँले खानुहुन्छ जब व्यवस्था आयो अपराधको वृद्धि भयो भनेको त्यही हो जब तपाईँको जीवनमा तपाईँले आफ्नो शरीरमा भर पर्नुहुन्छ नि त्यति धेरै तपाईँको जीवनमा अपराध बढ्छ भोलि भन्नु चाहेको आफ्नो शरीरमा तपाईँ भर नपर्नुहोस् सधैँ उहाँको अनुग्रहमा भर पर्नुहोस् तर यहाँ बाइबलले फेरि मिठो कुरा के भन्छ तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो तर कतिले यो शिक्षालाई यसरी लिइन्छ जहाँ अनुग्रह बढ्यो पाप बढ्यो भनेर लगाइदिन्छ अनि अनुग्रहको सुसमाचार सुनाउनदेखि मान्छे डराउँछ बाइबललाई सत्यले ट्विस्ट गरेको छ अनुग्रह छ अनुग्रह प्रचार गर्छ पाप गर्छ यहाँ त बाइबल त्यसो भन्दैन त जहाँ पाप बढ्यो त्यहाँ झन प्रशस्त मात्रामा के बढ्यो अनुग्रह बढ्यो त्यो भन्नु चाहेको चाहिँ तपाईँले अहिलेसम्म आफूलाई सोच्नुभयो अब हुँदैन तपाईँको जीवनमा अपराध पापहरू बढ्यो चिन्ता नमान्नुहोस् परमेश्वरको अनुग्रह झन् पर्याप्त तपाईँको जीवनमा बढ्नेछ एमएन जन मात्रामा बढ्नेछ आज के गर्ने प्रभुलाई अनुग्रह माग्ने आमेन प्रभुलाई अनुग्रह माग्ने म चाहन्छु प्रिया यो यदि मण्डलीमा पाप छ भने अनुग्रह यदि प्रचार गरे भने सुसमाचार प्रचार गरे भने अनुग्रहले नै त्यो पापहरूलाई सबै पानीले पखले चाहिँ पखाउँछ प्रचार गरिराख्नुहोस् न मान्छेको लाइफमा परिवर्तन गरिराख्नुहुन्छ पवित्र आत्माको शक्तिले किनभने पवित्र आत्मालाई थाहा था छ था। उहाँको वचन प्रचार गरिएको छ भनेर अनि यहाँ के भन्छ फेरि ज यस हेतुले जसरी जसरी पापको पापले मृत्युमा राज्य गर्यो त्यसै गरी ख्रेस यसो हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहरएर अनन्त जीवनमा राज्य गर्यो सबैले भन्नुहोस् त पापले मृत्युमा राज्य गर्छ भन्नुहोस् न पापले मृत्युमा राज्य गर्छ या अर्को भाषाले व्यवस्थाले मृत्युमा राज्य गर्छ भन्नुहोस् न सबैले भन्नुहोस् न व्यवस्थाले मृत्युमा राज्य गर्छ अनुग्रहले अनन्त गर गर अनुग्रहले अनन्त जीवनसम्म राज्य गर्छ भन्नुहोस् न अनुग्रहले अनन्त जीवनसम्म राज्य गर्छ अघि मैले भनेको यही हो आफ्नो शरीरमा भर परेर तपाईँले के कुरा गर्नुहुन्छ नि सटन टाइम हो सटन टाइम तर त्यसले मृत्यु ल्याइहाल्छ भनेको चाहिँ तपाईँ खसिहाल्नुहुन्छ तपाईँले यो कुरा भोग्नु भएको छ कि छैन हामीले भोकेको छौँ किनभने प्रभुलाई हामी माया गर्छौँ र हामी जान्ने नजाने हामी गर्न चाहन्छौँ उहाँको आज्ञा पालन तर वचन मुतबिक हुँदैन अनि हामी लड्छौँ अनि लडेपछि हामीलाई प्रश्न आउँछ किन प्रभु तर आज यसको उत्तर तपाईँले पाउनु भएन तर जब अनुग्रहले राज्य गर्छ नि कहिलेसम्म अरे अनन्त जीवनसम्म के तपाईँको फल अनन्त जीवनसम्म फलेको चाहनुहुन्छ जुन फल चाहिँ सधैँ रहिरहने आज के मान्छेले तपाईँलाई देखेर मलाई मान्छेले भन्छ त अरे हाम्रो सेक्टरमै त्यस्तो मान्छे थियो भन्छ मलाई के चिन्छै चिन्दैन त्यस्तो मान्छे थियो भन्छ अरे आरे त्यो पनि त्यस्तो भयो मेरो साथीहरूले अरे म त पताउँदिनँ यार तिमी यस्तो भयो भनेर उनीहरूले मलाई प्रश्न गर्छ तर प्रभुको अनुग्रहले मेरो जीवनमा नि अनन्त जीवनसम्म राज्य गऱ्यो एमएन उहाँको अनुग्रहले अनन्त जीवनसम्म राज्य गर्नुपर्छ तर तपाईँ यदि व्यवस्था र आफ्नो शरीरमा तपाईँ भर पर्नुभयो भने नि मृत्युले तपाईँको जीवनमा राज्य गर्छ अब के कुराले तपाईँ राज्य गर्न दिन चाहनुहुन्छ मृत्युले कि जीवनले यदि जीवनले भने उहाँको अनुग्रहमा भर पर्नुहोस् आफ्नो शरीरमा भएन यदि तपाईँले अनुग्रहमा भर पर्दै हुनुहुन्छ भने तपाईँको होल हार्टेडली तपाईँले येशु द्यार, येशु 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 प्रभु येशुमा भर गर्दै हुनुहुन्छ किनभने व्यवस्था म सदद्वारा दियो तर अनुग्रह र सत्यता चाहिँ ख्रेस येसुबाट आएँ एमएन तपाईँले यसुमा भर गर्दै हुनुहुन्छ प्रभु येसु पनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभएको छ प्रभु यीशुलाई धन्यवाद प्रभु धन्यवाद तपाईँलाई तपाईँले एउटा अनुग्रह मात्र होइन तर एउटा अनुग्रहमाथि अर्को अनुग्रह यो अनुग्रह सिद्धियो त्यसलाई वेब आफ्टर वेब पनि म भन्न सक्छु जसरी तपाईँ समुद्रमा छाल आउँछ त्यस पछाडि छाल आउँछ छाल आउँछ छाल आउँछ निराशा नहुनुहोस् आज तपाईँले अनुग्रह माग्नु माग्नुभयो परिवर्तन हुनु भएन चिन्ता नमान्नुहोस् फेरि परमेश्वरलाई माग्नुहोस् उहाँले फेरि अनुग्रह गर्नुहुन्छ एक्कासी जीवन परिवर्तन नहुन सक्छ हामी मान्छे होइन नि त रोबोट होइन नि त हामी रोबोटलाई पो डिरेक्सन चेन्ज गर्दा ठ्याक ठ्याक डिरेक्सन चेन्ज गर्छ मान्छे हो मनदेखि मुटुसम्म परिवर्तन हुनुपर्छ आमेन त्यसले गर्दा आज माग्नुहोस् परिवर्तन देख्नु भएन निराशा नहुनुहोस् उहाँको अनुग्रह प्रशस्त छ फेरि माग्नुहोस् अनुग्रह उहाँले थपिदिनुहुन्छ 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 एकैचोटि धनी भएको र आस्ते आस्ते धनी भएकोमा नि मान्छेको लाइफ डिफ्रेन्ट हुन्छ घमण्डले या नम्रताले उनीहरूको जीवनमा बास गरिहाल्छ म पनि एकैचोटि चेन्ज भएको मान्छे चे डर लाग्छ प्रिय तर वचनको वचनले बिस्तारै बिस्तारै परिवर्तन गरेको मान्छेलाई म छिटो भरोसा गर्न सक्छु अनुग्रह माग्नुहोस् बिस्तारै प्रभु अनुग्रह दिनुहोस् परिवर्तन फेरि अनुग्रह कहिले पनि नथाक्नुहोस् प्रभुलाई अनुग्रह माग्नुको लागि फाइनली तपाईँले आफूलाई म कहाँ छु र म के गर्दैछु म कस्तो मान्छे भएँ भनेर मानिसबाट तपाईँले फिडब्याक पाउनुहुन्छ तपाईँ फिटनेस जानुहोस् न फिटनेस जाँदाखेरि नि आजको भोलि बाइसेप र ट्राइसेप चेस ब्याकस्याक देख्दैन तपाईँले ऐना प्रत्येक दिन हेर्नुहोस् न तपाईँलाई आफै पनि अनुभव हुँदैन चेन्जेस आफ्नो शरीरमा तर अरू मान्छेले जब अनि मात्रै भन्छ अनि आफूलाई मात्रै एहो रहेछ भन्ने हुन्छ हाम्रो लाइफ पनि त्यस्तै हो परिवर्तनशील एउटा जर्नी हो पाउले भन्छ सिद्धताको लक्ष्य राख हामी एउटा लक्ष्य राखेको छौँ त्यो त्यस कारणले गर्दा मान्छे अटोमेटिकली रोबोट जस्तो परिवर्तन हुँदैन आज ठङ्गै वचन भन्नु बित्तिकै आज एक दिन आइतबार चर्च आउनु बित्तिकै मान्छे परिवर्तन हुँदैन किप कन्टिन्यू आउनुहोस् वचन सुनिराख्नुहोस् अन्धग्रहको वचनले निश्चय नै तपाईँको जीवनलाई परिवर्तन गर्छ आमेन हालिलो या यहाँ दोस्रो पहिलो कोरोन्ति पाँच पन्ध्रको हामी छप्पन्नमा हामी हेर्नु त यहाँ के भन्छ मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था फेरि म भन्छु यो सबैले मान्छ है हेर्नुहोस् है यो फर्स्टको मान्छ यो कोमासम्म यो कोमा दिमा हजुरमा सबैले मान्छ मृत्युको खिल पाप हो भनेर सबैले पचर गर्छ हो हो मृत्यु आयो पाप आएर मृत्यु आयो पाप आर यो मरौसियामा जति सुन्नु सक्नुहुन्छ तर त्यहाँदेखि उताको पनि पढ्नु पऱ्यो नि त छप्पना पनि हो नि त सबै पढ्नु पऱ्यो नि त र पापको शक्ति के अरे व्यवस्था भनेको चाहिँ यदि आफ्नो शरीरमा तपाईँ भरोसा गर्दै हुनुहुन्छ भने तपाईँले पापलाई अझै शक्ति दिँदै हुनुहुन्छ पापलाई त मार्नु पर्ने नि हो किन भन्नुहोस् त हो किन भन्नुहोस् त तर पापको शक्ति के अरे व्यवस्था तर यो प्रचार यसरी हामीले गर्यो भने झुटो भनिहाल्छ के केबाट प्रचार गऱ्यो भन्छ यो बाइबलमा छ कि छैन छामेर हेर्नु त एकचोटि एटलिस्ट बाइबल पढौँ न हामीले बाइबलमा के लेखेको छ यदि म बाइबलबाट बाहिर गएँ भने नि नसुन्नुहोस् तपाईँले पवित्र आत्माले भन्नुहुन्छ भित्र सबैसँग सत्यताको आत्मा छ सत्यता प्रचार गरेको कुरा सत्य ठहराउने नै पवित्र आत्मा हुनुहुन्छ मृत्युको खेल के हो पाप हो अनि फेरि पापको शक्ति चाहिँ के अरे व्यवस्था हो जब अनुग्रहमा हामी हुन्छौँ नि त्यति नै हामीलाई अनन्त जीवनसम्म फलफलाइराख्ने शक्ति दिन्छ त्यसैले गर्दा मण्डली हामी उहाँलाई अनुग्रह मागौँ प्रत्येक दिन आइन तपाईँ दुर्बल हुनुहुन्छ म पनि दुर्बल छु ब्रेथ पावर पनि दुर्बल थियो यहाँ कोही शक्तिशाली शक्तिमान भनेर सुई सुई गरेर आएको छैन यहाँ अनि एलायन्सहरू यहाँ कोही पनि छैन हामी सबै दुर्बल छौँ तर दुर्बल भए तापनि परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ प्रभु तपाईँको अनुग्रह मेरो जीवनमा सिद्ध छ अस्ति आइतबारको कुरा तिन दिन मलाई ज्वरो आयो हल्का ज्वरो आयो र पनि म अफिस आइराखेँ किताब लेखिराखेँ तर आइतबार जब बिहान उठेँ नि बिहान उठ्दाखेरि तपाईँलाई थाहा भयो नि जब म प्र, प्रचार गर्नु आँटेको प्रार्थना गरेँ यहाँनिर अड्क्यो निल्नु कि फाल्नु भयो <laughs> लाइट यो मारेर त्यहाँ गएको खा खा, खा गरेँ कतिले सुनेछ क्यामेरामा सुनेको सुनेछ कतिजनाले अनि घाँटी यस्तो दुखेँ बिहान उठ्ने बित्तिकै मैले सोचेँ आइजाकलाई मैले सम्झिहालेँ आइजाकलाई भन्नु पऱ्यो आज प्रचार गर भनेर सोचे मैले अनि फेरि मनमा नै मनमा कुरा खेलिराख्यो तर एक्कासी मेरो मुखबाट एउटा वचन निस्क्यो प्रभु मलाई अनुग्रह दिनुहोस् जब भने नि मैले घाँटी दुखिरहेको छ घाँटी दुखिरहेको छ ज्वरो पनि आइरहेको छ अफिसमा आएँ प्रभु मलाई अनुग्रह दिनुहोस् यो मात्रै भनिराखेँ मैले पुलपेटमा आउँछु लड्ला जस्तो गर्छु ज्वरो आएर घाँटी क्याप क्याप घाँटी न दुखेको भित्रा दुखिरहेको छ <laughs> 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 And -me -a जब पुलपिटमा आएर ए ए गरिसकेर त्यो निलिनु निलिन पनि मैले फालिनँ पनि अनि बिचमा आएर अलिकति मलाई घाँटी ख्यास्का नि मैले सकिनँ तर प्रभुलाई अनुग्रह मागेँ जग्गाज्यू पनि अलिक साह्रै हुनुभएछ म उहाँलाई बेलुका गएँ उहाँलाई सोधखोज गर्नको लागि राम्रो हुनुभएछ जब पुलपिटमा आएर जब मैले स्वाटै सुरु गर्नु बित्तिकै नि यस्तो तपाईँहरूमा हाँस आस, हाँस्नु भएछ होइन अनि मलाई श्रीमतीले भन्यो डियर कहिले नभन्ने मेरो श्रीमतीले तपाईँले चाहिँ आज खतरा प्रचार गर्नुभयो मात्रै भन्छ अनि घरमा पनि कुरा गर्छ वनमा पनि कुरा गर्छ अनि मम्मीसँग पनि कुरा गर्छ अनि मम्मीलाई भने मै मैले खतरा प्रचार गरेँ भनेको खतरा भन्छ मम्मीले पनि भएन अब मम्मी र म दुईलाई मात्रै सोध्छु है म अनि खतरा भन्छ अनि लुगा पनि म यसो लाउँदाखेरि मम्मी ठिक लाग्यो कि लागेन भन्छु होइन मम्मीले त कोही बेला दाउरा धोती यसो देखाउँछु राम्रो भयो भन्छ होइन जब मैले प्रचार गरेँ नि प्रचार गर्दाखेरि ज्वरो कहाँ गयो घाँटी दुख्ने कहाँ गयो ठको दुख्ने कहाँ गयो सबै किनभने म दुर्बल थिएँ मैले प्रभुलाई अनुग्रह मागेँ आमेन मेन जो उहाँले उहाँलाई मैले अनुग्रह मागेँ नि प्रिय अस्तिको आइतबार पनि तपाईँको लागि मात्र होइन जतिजना हामीलाई अनलाइनबाट हेर्दैछ नि उनीहरूको लागि पनि फ्रुटफुल भयो फलदायी भयो लेट द ग्रेस अफ गड एन्ड एन्ड द फिस बी मल्टिप्लाइड तपाईँको जीवनमा मल्टिप्लाई होस् एमए अलिकति मात्र होइन परमेश्वरको प्रशंस्ताको अनुग्रह तपाईँको जीवनमा रहोस् प्रत्येक दिन प्रभुलाई अनुग्रह माग्नुहोस् प्रत्येक दिन प्रभुलाई अनुग्रह माग्नुहोस् आ मेन प्रेस द लर्ड प्रभुश्वरलाई धेरै धन्यवाद